दर्शकबिन दुबई भनेर काठमाडौँ बोलाए सोमबार आइतबार फ्लाइट छ भन्दै काठमाडौँ बोलाएपछि अहिले यहाँ हेर्नु होला काठमाडौँमा बेलचा हान्नु पर्ने अवस्था आएको छ अहिले यहाँ हेर्नु होला यति धेरै जनाको बिजोक अवस्था छ भने काठमाडौँमा अहिले यहाँ बन्धक झैँ बनाएर अहिले एजेन्ट भने फरार भएका छन् उक्त एजेन्टले पैसा ठग्दै गरेको यो तस्बिर राम्रोसँग हेर्नु होला मानिस हराएको सूचना नाम गोपाल पुरी ठेगाना सुन्दर हरैचा एघार मोरङ सम्पर्क अन्ठानब्बे छ बाहन्न त्रिचालिस नौ सय बाउन्न अन्ठानब्बे छ बाहन्न त्रिचालिस नौ सय बाउन्न तपाईँले देखेको खण्डमा चाँडो भन्दा चाँडो उक्त सम्पर्क नम्बरमा सम्पर्क गरिदिनुहोला राख्यो दुई महिना राख्यो दुई महिना के के खान्छस् खान्छु यो दोकानबाट निकालेर खावै पनि भन्यो अन्तिममा पैसा त पहिला पैसा डिपोजिट गर्ने चाहिँ म हो फेरि सबैभन्दा पहिला पैसा लाने चाहिँ मेरो अब त्यही हो बाजेलाई म भन्छु होइन चाँडोभन्दा चाँडो यताउति गरेर कसरी हुन्छ अरूलाई ठगेर हुन्छ कि तपाईँले कमाएर हुन्छ होइन मेरो माउको सिग्री चाहिँ निकाल्नु पर्यो नत्र होइन बाजे नातिको सम्बन्ध एकदमै राम्रो थियो राम्रो रहन्छ होइन यदि मेरो बाउको सिग्री चाहिँ मैले अन्तैबाट के गरेर निकाल्नु पर्यो भने बाजेको अनुहार र मेरो अनुहार चाहिँ कहिले जुट्नु भएन लाइफमा होइन बाजेलाई मेरो तर्फबाट चढ्दै होस् ल एक लाख तर भेट हुनु भएन हाम्रो कहिले पनि भेट नहोस् भेट भयो भने कि बाजे हुँदैन कि म हुँदैन त्यही हो पुरा मसँग जिन्दगी भेट हुनु भएन है त्यो एकदम वास्तविक कुरा हो बाजेले पक्कै पनि हेर्नुहुन्छ होला सायद होइन खास नाम त बलबहादुर रहेछ नि त बलबहादुर हो तर जेस बलराम बलराम भनेर चिन्छ होला नि त सबै चिन्नु घरै यहाँ भजमा हो क्या

होइन ड्राइभिङ भिजामा पठाएर साउदी अब जस उतै ट्रेनिङ गरायो होइन नक्कली लाइसेन्स लाइसेन्स उसैले बनाइदियो तल गएपछि एउटा तपाईँको यो नक्कली भनेर थाहा हुँदैन तल गएर तपाईँले अर्कै उयो लाइसेन्स बनाउने नै हौ भनेर मलाई नक्कली लाइसेन्स बनाएर पठायो साउदी होइन त्यसपछि तल गएर दुई महिना जति खाँथे बसियो लास्टमा तिमीहरूको ड्राइभर नसाहरू हुँदैन लेबरमा काम गर्ने भएर गर आठ सयमा नत्र हुँदैन <laughs> पर्दैन मलाई नेपाल पठाइदियो भने होइन अनि चारजना म चाहिँ बलरामबाजेबाट चाहिँ म एक्लै हो अरू अरू मेन पार्टबाट चारजना साथीहरू हामी सबै फर्केर आयौँ त नादी कतै तपाईँ फर्केर आइहाल्नु भयो भने तपाईँको साउ ब्याज पैसा त्यतिखेर पनि फिर्ता दिन्छु भनेर त भन्नुभएको थियो हुन चाहिँ म पनि आडो चाहिँ आडो नै हो क्या त्यत्रो पहिला ठगीमा परिसके जु उहाँकै हातबाट होइन फेरि पनि उतै चाहिँ अब जानु मेरो पनि गल्ती हो नि त हो यो राको दिमाग चाहिँ पछि आउँछ भन्थ्यो आफ्नै बाजे आफ्नै बाजेले अनि कहाँ ठगेको त फेरि बिचरा उहाँहरूलाई होस्टेलमा राखेको राखेकै अब फ्लाइट भएन भएन अब यहाँ झोला बोकेर गएर फेरि एयरपोर्टबाट फर्किनु पर्यो भने तुरुन्तै हिसाब गर्ने घरतिर जाने अब पैसा दिनु सकेन भने घरमा घर जग्गा छ भन्ने कुरा हो उहाँको मुखबाट हामीलाई यहाँ जग्गा चाहिँ कति रहेछ उसको जग्गा त अहिले नि होला भए पनि अब तान्ने बेला भयो के गर्नु त महिनाको पच्चिस हजार ब्याज तिरेर त नि कहाँ सकिन्छ त सक्छ त सबै डुबिहाल्छ नि मान्छे अब उहाँलाई भेटेर काटेर एक एक एकचोटि पनि पुग्दैन होला सबै भेला हुन्छ उहाँलाई पक्रिसकेपछि काटेर पुग्दैन एक एक एकचोटाले पनि अब कसरी हुन्छ अब हाम्रो पैसा चाहिँ चाहिँ अब तिर्नै पर्छ उहाँहरू होइन अरू साथीहरू बेलचान्दैछन् बेल एकदम काठमाडौँमा काठमाडौँमा के गर्नु त विदेश हिँडेको मान्छे होइन घर आऊ भने साउली पक्रिहाल्छ जस्तो होइन काठमाडौँमा पनि तपाईँको एक छाक कसैले मागेर पाइन्छ र त्यहाँ कहाँ पैसा भएन भने हक्नु मुट्नु धेरै पाइँदैन काठमाडौँ होइन त्यही भएर साथीहरू अहिले बाध्यताले बेलचा चलाउनु बाध्य छन् क्या कहिले आए तिस रुपियाँ पैसा कमाएर आइस यसरी खिचिनु थाल्छ आफ्नै केटाहरू एउटा कुरा सोधे एयरपोर्टमा एयरपोर्ट छिर्नुभन्दा अलिक अगाडि चाहिँ ठ्याक्क यस्तो फोटो खिचेर फेसबुकमा चाहिँ लाउनु भएको भएन फेसबुकमा मैले चाहिँ फोटो धेरै खिचियो जब वेटिङ रुममा पुगिन्छ अनि मात्रै दिन्छु है मजी फोटो भने बहिनीहरूलाई सबै फोटो देखिदियो होइन घरमा सबैलाई अन्टी मात्रै अनलाइनमा चाहिँ लाउन भने पर्सम दाईको चाहिँ हतार हतार खिचेर पठाइदिइहाल्नुभएछ भएछ लगाइदिइहाल्नु भएछ कसले कसले यता घरबाट ला उहाँले के अरे एयरपोर्ट अगाडि यस्तो फोटो खिचेर यता घरमा पठाइदिनु भएछ छोरीले चाहिँ नि विमानस्थलको फोटो चाहिँ लाउनु भएको थियो अनि फेरि पछि डिलिट गर्नुभएको थियो अनि छोरीले शुभ यात्रा बुवा भनेर लगाइसक्यो हजुर सबैले त्यहाँ कमेन्टमा शुभ यात्रा होइन भनेर भने होला होइन दुबईको लागि अन्तिममा मान्छे त्यहाँ सबै अन्तिममा काठमाडौँमा बेल चाहनु परिहाल्छ भगवान् दर्शक बहिनी यो उहाँहरूको कुरा सुन्दा पनि नि हाँस पनि उठ्छ अनि यो हाँस उठ्ने सँगसँगै भित्रभित्रबाट धेरै रिस उठेको छ जुन चाहिँ बलराम राईले चाहिँ उहाँहरूलाई यति मजाले ठग्यो कि घुमै घुमै आइतबार र सोमबार त उहाँको फ्लाइट सधैँ हुने नै हो होइन आइतबार र सोमबार फ्लाइट सधैँ हुने हो सधैँ होइन त्यही आइतबार सोमबार फ्लाइट फ्ट हुन्छ भन्दै मान्छे बोलाउने अनि तपाईँको यो फ्लाइट यति दिन यसरी चाहिँ यो काम त्यो काम भनेर विभिन्न भी आश्वासन देखाएर हरेक व्यक्तिसँग दुई लाख डेढ लाख तिन लाख गर्दै धेरैको पैसा ठगेको कुरा उहाँहरूले गर्नुभयो र नक्कली लाइसेन्सदेखि लिएर नक्कली भिसादेखि लिएर अनेक कुराहरू चाहिँ गरेको भन्ने खालको कुराहरू उहाँहरूबाट हामीले थाहा पायौँ भने अझै उहाँको साथीहरू काठमाडौँमै बेल चाहँदैछन् उहाँहरूको अवस्था के होला हामी यो कल्पना पनि गर्न सक्दैनौँ र हामीले भिडियोको स्क्रिनमा जुन ठग बलबहादुर राईको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ यदि तपाईँले देख्नुभयो भने सुटुक्कै हामीलाई फोन गर्नुहोला हामी उसलाई खाट मुनिबाट भए पनि निकालेर उसलाई कसरी चाहिँ यो कानुनको दायरामा ल्याएर उसलाई कारवाही गर्नु पर्ने हो त्यो हामीलाई राम्रोसँग थाहा छ र यदि बलबहादुरले यो भिडियो हेरिराखेको छ भने राम्रोसँगले तपाईँले ध्यान दिनुहोला कि यसरी अरूको सिधा सोझा व्यक्तिहरूको चाहिँ भाइहरूको फो पैसा ठगेर म लुकेर नै जित्छु भनेर नसोच्नु होला तपाईँलाई भेटेको बेला त्यतिखेर राम्रोसँग कुरा हुन्छ र यदि तपाईँ सहमतिमा आउनुहुन्छ र रा राम्रैसँग उहाँहरूको पैसा फिर्ता गर्न चाहनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क होला याद राख्नु होला खाटमुनीबाट मान्छे समातेपछि त्यतिखेर कुन हालत हुन्छ त्यतिखेर तपाईले थाहा पाउनु जुन तपाईले जुन बड़ा ठकलाई चाहिँ के गर्नुहुन्छ रे फेरि भन्नुस् त ठगलाई चाहिँ अब अन्तिम निर्णय भनेको पहिले राम्रोसँगले सहमतिमा आउनु भएछ भने यो भिडियो हेरेर युट्युबमा हेरेर मलाई यस्तो परेछ मैले जानिन छु अनजान भएछ गाउँलाई मैले ठगेछु भनेर उसको दिमागमा पलाएछ राम्रोसँग आउनु छ भने हामी सम्मान गर्छौँ दाजु भन्छौँ सम्मान गर्छौँ होइन यदि सम्पर्क विनै भएर बस्छु म कुना कुना कतै गएर लुकेरै बस्छु म केही उनीहरूसँग सम्पर्क विनै हुन्छु भन्नुभएछ भनेदेखि ठाउँ यही हो नगरपालिका यही हो हामीले पनि चिनेको छ म पनि चार नम्बरको एउटा सदस्य हुँ म लास्टमा गएर चाहिँ साडी को फेटा बाँधेर यो नगरपालिकाभरि घुमाउ घुमाउँछौँ पनि र मसो लाएर चाहिँ हामीले कालो मसो घसेर चप्पलको जुत्ता लाउनु चाहिँ नपरोस् त्यो वातावरण चाहिँ न नबनाउनु उहाँले भन्ने कुरा हो मेरो बलरामजी सुनि सुनिसक्नुभयो होला उहाँ जुन पीडितले भन्नुभएको कुरा र यस्तो चाहिँ नहोस् तपाईँको जीवनमा जस्तै तपाईँले अब सही सलामत आएर चाहिँ उहाँको पैसाहरू सबैको पीडितको रिटर्न गरिदिनु भयो भने तपाईँलाई केही हुनेवाला छैन यदि तपाईँलाई उहाँले भनिसक्नु भएको छ मैले भनेको होइन उहाँले भन्नुभएको छ साडीको फेटा र तपाईँको चप्पलको जुत्ता अनि कालो मुसो अरे कालो मुसो कालो मसु कालो मुसो चाहिँ तपाईँलाई लगाउँदै गल्ली गली सरमा हिँडायो भने तपाईँको भोलि सबै देश व्यापक तपाईँको भाइरल हुन्छ भिडियो र तपाईँको सबै त्यहाँ त्यो कालो मुसो लाउँदाखेरि होइन अनि तपाईँको साडीको फेटा लाउँदाखेरि त मान्छे हेर्ने दर्शक त धेरै हुन्छ नि त होइन धेरै हुन्छ होला नि दर्शक हेरे मात्रै त हुन्थ्यो नि भोलि त्यहाँनिर तपाईँको भिडियो गरेको पनि ताती लाग्छ लाग्छ लाग्दैन लाग्छ सुनिसक्नुभयो होला भोलि यस्तो चाहिँ तपाईँको जिन्दगीमा जीवनमा आइ नपरोस् र तपाईँले यो भिडियो हेरिसकेपछि तुरन्तै हाम्रो स्क्रिनको नम्बर या पीडितलाई तपाईँले कल गरेर तपाईँहरूको समस्याको समस्याहरूलाई चाहिँ एक तपाईँ आएर चाहिँ समस्याहरूको हल गर्नुहोला किनकि तपाईँ यसरी लुकेर कहीँ पनि बच्नु सक्नुहुन्न किनकि हाम्रो सञ्जालमा आइसकेपछि हाम्रो त ठुलो सञ्जाल छ होइन भाइरल भइहाल्छ भाइरल भइसकेपछि तपाईँ कुन ठाउँमा लुकेर बस्नुभएको छ कहाँ बस्नुभएको छ सबै थाहा हुन्छ हामीलाई हाम्रो दर्शक वृनहरूले हाम्रो च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले खुसुक्कै हामीलाई फोन गरिहाल्नुहुन्छ यस ठाउँमा लुकेर बसेको छ भनेर त्यसपछि हामी तपाईँलाई खोज्नका लागि त्यहाँ पक्रिनको लागि हामी होइन प्रहरी प्रशासनसहित आउनेछौँ किनकि तपाईँलाई प्रहरी प्रशासनमा पनि ठगीको केस हालिसकेको छ हालिसकेको हालिसकेको छ केस हालिसकेको छ तपाईँलाई प्रहरीले पनि खोजिरहेको छ र हामीले पनि खोजिरहेको छौँ र हामी अन्तिममा यही भन्न चाहन्छौँ तपाईँ तुरन्तै हाम्रो स्क्रिन नम्बरमा सम्पर्क गरेर तपाईँ आउनुहोला र हामीलाई पनि बोलाउनु होला हामी छलफल एक ठाउँ बसेर होइन अब गाउँमै बसेर होस् या कहीँ बसेर होस् त्यहाँका प्रतिनिधि होइन सबैजनासँग बसेर छलफल गरेर तपाईँहरूको केस हामी मिलाउने छौँ र तुरुन्तै आउनुहोला त्यही होइन हो त्यही हो भाग्ने वातावरण केले बनायो उहाँको समस्या समस्या परेको छ भने हामीसँग आउने सल्लाह गर्ने यो कुराले यस्तो भयो म एउटा सकिनँ भनेर उहाँले क्षेमा मागेर राम्रोसँग आउनुहुन्छ भनेदेखि र सम्पर्क गरेर आउनुहुन्छ भनेर उसलाई पीडित परेकोलाई पैसा के छ यति म दिन्छु भनेर सब कुसलाई आउनुहुन्छ भने ठिकै छ होइन भनेदेखि लास्टको निर्णय भनेको सारीको फेटा बाँध्ने हो कालो मसु लाउने हो जुत्ताको माला लाएर नगरपालिका हामी सबैतिर घुमाउने वातावरण नबनाउनु उहाँले हो सही यस्तो सुनिसक्नु होला यस्तो डरलाग्दो आवाज चाहिँ दिदीको आवाज चाहिँ तपाईँसम्म पक्का पनि तपाईँले हेर्नुहुन्छ होइन र यस्तो इस हेर्नुहोस् पारीको घाम जस्तै भइसक्यो कि आमाको पैसा पनि यसमा ठक्नु भएको छ तपाईँले खानुभएको छ तपाईँले यो पापले पाप लाग्नेछ तपाईँलाई अवश्य पाप लाग्नेछ तपाईँले जिन्दगीमा केही पनि गर्नु सक्नुहुन्न भोलि तपाईँ जेल पनि बस्नु सक्नु जेल पनि बस्नु पर्ने हुन्छ यस्तो आमा हेर्नुहोस् तस्बिर आफै बोल्छ यति यति आमाको पैसा ठगेर तपाईँले के गर्नुहुन्छ र तपाईँ तुरन्तै सम्पर्कमा आउनु होला हामी जाँदैन यसले हामी काम गर्नुपर्छ घर जाने भाडा पनि हुँदैन राख्नै पर्छ भनेको कति साट्नु भएको थियो पैसा चाहिँ दुबईको चौध सौ साठी होइन अनि फर्क्यौँ रुममा आएपछि फेरि त्यो पैसा पनि उसले भोलिपल्टसम्ममा उहाँ साटेको पैसा डलर पनि लिएर कसरी लियो उसले अब खोइ के के भन्दै के के भन्दै अलिअलि अब गोजीबाट तानेर लगेन तर हाम्रो मुखैले बोलेर नि मनै पकाएर लग्यौ लगाउने मान्छे टाइलेन्ट मान्छे हो ठग्नुमा चाहिँ ट्यालेन्ट मान्छे हो र पक्कै पनि यो भिडियो देखेर हामीलाई फोन गर्नु होला भन्दै अहिले भने म बिदा हुन चाहन्छु हस्त नमस्ते